त्यसरी हामीसँग हुनुहुन्छ स्वस्तिका त्रिवेणी गेस्ट हाउसका घरबेटी हुनुहुन्छ र उहाँहरू चाहिँ प्रयास कुवर चाहिँ गेस्ट हाउसमा बस्नुहुन्थ्यो। यहाँलाई स्वागत छ। धन्यवाद। अनि यो घटना चाहिँ यो हत्या हिंसा यस्ता घटनाहरू नेपालमा धेरै बढिरहेछ होइन, यो हुनुको खास कारण चाहिँ के देख्नुहुन्छ तपाईँ? यो पहिलो कुरा त यो सरकारको अकर्मण्यता भन्छन् यसलाई होइन, यो अहिलेको सरकारै यस्तै नालायक छ। यो सर्वप्रथम त यो महँगीले ढाड सेकाइराखेको सरकारले, यो सरकारले यो कुरा बुझ्नुपर्ने हो कि पोल पोलमा यो चाहिँ एउटा कुनै फिल्मको चाहिँ हिरोको होर्डिङ बोर्ड जस्तो गरेर झुन्डाउनुभन्दा पहिला के गर्नुपर्छ यसको चाहिँ देशको लागि जनताको लागि के गर्नुपर्छ भनेर त्यो बुझ्नुपर्ने हो। तर यो बुझेन, दुई तिहाईको बहुमतको दम्बले मातिएको यो सरकारको यो लाचारीपनको कुरो हो। यो अरू केही पनि होइन, यो एक दिन होइन, दुई दिन होइन, प्रत्येक दिन यस्तो घटनाहरू घटिरहेको छ। टिभी खोलेर हेरौँ भने कहिले पनि राम्रो समाचार सुन्न पाइँदैन। मैले टिभी पनि खोलेर हेर्न छोडिसकेँ, फेसबुक हेऱ्यो। हिजो बेलुका यो अलि अस्ति भएको घटना हो, एक दिन पछाडि मैले चाहिँ फेसबुक खोलेर यसो के हेरिरहेको थिएँ। त्यति म मिडिया थिएँ, म त्यति जाँदैन, मलाई मिडिया त्यति हेर्न पनि त्यति साह्रो मलाई सोख छैन कि मलाई। तर यसो बसेको बेला के रहेछ भने हेरेको त बच्चा हेरेपछि अनि यसो देखेको त हाम्रै यो चाहिँ के अरे घरमा बस्ने बाबुको चाहिँ छोरा हो जस्तो लाग्यो। अनि फेरि सर चाहिँ क्लिक गरेर अनि सब सम्पूर्ण हेर्दाखेरि सबै नाम ठेगाना हुलिया सबै मिल्यो। अनि मलाई तै पनि विश्वास लागेन। प्रायः मिडियाहरू पनि अलिकति चाहिँ नि अफवाह फैलाउने मिडियाहरू छन्, त्यस कारण मलाई हतपति विश्वास पनि लाग्दैन। अनि मैले फोन गरेर सोधिहालेँ, धेरै टाढो कुरो होइन, बाबु यो के हो यस्तो यस्तो घटना सुनिरहेको छु भनेर मैले सोधेँ। सोद्धाखेरि हो अङ्कल मेरो छोरोले कसले उठायो भन्यो। अनि म छाङबाट खसेको जस्तो भयो अनि दौडेर आएर यहाँ हेर्दाखेरि नभन्दै रहेछ। अनि म यहाँबाट 400-500 मिटर उता टाउन प्लानिङ हो, मैले पहिला म यहीँ सँगसँगै यहीँ बसेको हो। अनि यहाँ चाहिँ यो बस पार्कको माहौल धेरै चाहिँ आइसकेपछि म यहाँबाट यो घर उनीहरूलाई भाडामा दिएर म चाहिँ उतातिर सरेको हो, टाउन प्लानिङमा घर बनाएर सरे हो म। घटनाहरू आफ्नै मान्छेबाट भइरहँदाखेरि चाहिँ अब उहाँहरूलाई सजग गर्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ? प्रायः यस्तो घटनाहरू मैले ठिक छ मैले अगाडि नै अलि भने सरी, प्रायः यस्तो घटनाहरू आफ्नै सर्कलबाटै हुने हो, आफ्नै उसबाट हुने हो। आफ्नो भनेर पूर्ण रूपले विश्वास गर्ने अहिलेको जमाना छैन, किन यो अहिले एकदमै यो चाहिँ कस्तो किसिमको भयो भनेपछि मान्छेहरू नै पशु जस्ता पशुभन्दा पनि नालायक भयो क्या। त्यस कारणले गर्दाखेरि हरेक स्टेपमा पाइला फुकी फुकी हिँड्नुपर्ने स्थिति आयो। अनि यो आफन्त भन्नाले एकदम आफन्तबाट भएको घटना पनि होइन, यो आफूले राखेको नोकरबाट भएको हो यो होइन। अब यस्ता कुराहरूलाई विशेष गरिकन ध्यान दिनु पऱ्यो। कसरी दिनु पऱ्यो भनेपछि मान्छे राख्दाखेरि त्यसको चाहिँ ब्याकग्राउन्ड बुझेर, जसरी हामी विदेश जाँदाखेरि हामीलाई चाहिँ के अरे विदेश हामी वैदेशिक रोजगारमा जान्छौँ नि, हाम्रो दाजुभाइ जान्छ नि, पुलिस रिपोर्ट खोज्छ, उसले किन खोजेको त? उनीहरू हामीभन्दा धेरै डेभलप भइसक्यो, उनीहरू हामीभन्दा धेरै सचेत भइसके। घटना त उता पनि नघट्ने होइन, घट्छ, तर उनीहरूले हरेक कुराहरू बुझेर जानेर गर्छन्, तर हामी बुझेर जानेर गर्दैनौँ। आयो कुनै व्यक्ति आयो अनि यसो टिट लाग्यो लाग्छ हामीले, हामी नेपाली फेरि अलिकति दयालु पनि छौँ है, फेरि सबै अपराधी छौँ भन्न मिल्दैन। हामी नेपालीहरू संसारमा अलिक दयालु पनि हौँ, त्यस कारणले गर्दाखेरि यसो देख्यो टिट लाग्यो राखिन्छ, राखेपछि ऊ सियो भनेर पस्छ, उही नै पछि गएर हात्ती बनिन्छ। त्यस कारणले यस्ता कुराहरूमा अलिक सजग हुनु जरुरी छ, बुझ्न जरुरी छ। यस्ता कुराहरूलाई धेरै चाहिँ के अरे बुझेर जानेर यसको ब्याकग्राउन्ड के हो, यो मान्छेको हिस्ट्री के छ, कस्तो खालको हो भनेर बुझेर घरमा राख्नु पऱ्यो। अनि यस्तो घटनाहरू न्यूनीकरण गर्न यसरी पनि सकिन्छ। दोस्रो कुरो, हाम्रो यो जुन चाहिँ हामीहरू सामाजिक प्राणी हौँ, हेर्नुहोस्, आज एउटाले केही पऱ्यो भने हामी चुप लगाएर बस्ने होइन। यस्तो कुराहरूमा के हुन्छ भने समाज पनि सचेत हुनुपर्छ। हेर्नुहोस्, वरिपरिका छिमेकीहरूले जाने बुझेको कुराहरू, ए तिम्रो त्यहाँ यस्तो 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 अवाञ्छित गतिविधि मैले देखिरहेको छु है, यसको विषयमा अलिकति चाहिँ के अरे सजग हुनुहोस् भनेर हामीले नै भन्नुभयो। तर हामी के भन्छौँ भने मुख दर्शक भइदिन्छौँ, हामीलाई डर फेरि अर्को छ के छ भनेपछि अर्को आक्षेप लाग्ला भने डर छ अरे। त्यस कारणले गर्दाखेरि हरेक कुरामा सोचेर सम्झेर हिँड्नुपर्ने स्थिति छ अहिलेको स्थिति। यहाँनिर सुरक्षाको गतिविधि हुन्छ नि, सिसी क्यामेराहरू पनि जडान नभएको अवस्था छ, त्यो चाहिँ खास किन नभइरहेको छ? त्यो भाव पनि अलिक चाँडै पत्ता लाग्थ्यो। यो कस्तो भनेपछि हाम्रो बानी के छ भनेपछि जहिले पनि घटना घटिसकेपछि ओहो यस्तो गरेको भए हुन्थ्यो, उस्तो गरेको भए हुन्थ्यो होइन,
हाम्रो कमजोरी यो छ भनेपछि घटना घटिसकेपछि हामीले 4-5 दिन सम्झिन्छौँ, त्यसपछि 4-5 दिन पछाडि फेरि हामीले बिर्सिन थाल्छौँ। यो घरमा पऱ्यो घटना, अर्को घरको मान्छेलाई ऊ त्यो घरमा परेको घटना हामीलाई के थाहा भन्ने जस्तो कुरो आउँछ यहाँ। यो हामी पहिलेदेखि सचेत हुनुपर्ने कुरो हो। यसमा राज्यले जनताले यत्रो ट्याक्स तिरेछ, कर तिरेछ, करको चाहिँ बोझले जनताको ढाड चाहिँ के हो छ, यो विषयमा काठमाडौँ महानगरपालिकाले पनि ध्यान दिनुपर्ने कुरा आयो। त्यो पनि त्यहाँनिर जुन ठाउँमा बच्चालाई फालिएको थियो त्यहाँनिर फोहोरको डङ्गुरै छ है, हामीले पनि देखेको छ। त्यो फोहोर चाहिँ किन फालिरहेको छ त्यहाँनिर, के लाग्छ तपाईँलाई चाहिँ त्यो बारेमा चाहिँ के भन्नुहुन्छ? त्यो बारेमा त्यो सबभन्दा त्यही त यो महानगरपालिका कमजोरीहरू त्यहाँनिर छ क्या हेर्नुहोस्। तपाईँको के छ भन्नुहुन्छ भनेपछि त्यहाँ फोहोर फालेछ, अनि फोहोर फालेको ठाउँमा कुनै त्यस्तो शङ्कास्पद वस्तुहरू फाल्दाखेरि फाल्ने त्यस्ता चाहिँ अवाञ्छित काम गर्ने व्यक्तिहरूलाई, त्यस्ता अपराधी मनस्थिति भएका व्यक्तिहरूलाई त्यो एउटा छ अवसरको बाटो हो कि। त्यो नगरपालिकाले एउटा अवसर दिए जस्तो पनि छ क्या त्यहाँ। त्यहाँ तपाईँको त्यो फोहोर फालिराखेको ठाउँमा गएर सजिलो गरी यसले लासको चाहिँ पोको त्यहाँ फाल्यो, भोलि अनेक किसिमका चाहिँ घटनाहरू त्यस्तै किसिमले हिजो अस्ति नै भएका थिए। जति पनि लासहरू यस्ता चाहिँ जति पनि यस्तो अपराधीहरूले गर्छ काम फोहोरकै थुप्रो खोजेर गर्ने हो, ताकि मान्छेको त्यहाँ ध्यान नजाओस् भनेर अपराधीले त्यसै ठाउँ खोज्छ। यो कमजोरी पनि नगरपालिका महानगरपालिका कमजोरी हो। हस् धन्यवाद, हस् धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ 8 वर्षीय बालक प्रयास कुमारको मामा हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ यो विषयमा? सर्वप्रथम यहाँलाई स्वागत छ। हजुर धन्यवाद। यो घटना घटिरहेको छ होइन, तपाईँको माग चाहिँ के छ, सरकारसँग के माग गर्नुहुन्छ तपाईँ? सरकारसँग हाम्रो माग त अब मृत्यु दिएको व्यक्तिलाई नै मृत्युदण्ड हुनुपर्छ भन्ने हाम्रो माग हो। जसले मार्यो जसरी मृतकलाई जसले तडपाएर मार्यो त्यसलाई पनि त्यसरी नै मार्नुपर्छ भन्ने हाम्रो माग हो। तर सरकारको कानुन नै फितलो छ, यसमा बहुत दुःख लाग्छ। मृत्युदण्डको नियम त नेपालमा आइसकेको छैन होइन, हजुर, पनि भोलिको दिनमा आउनु पनि सक्ला होइन, हजुर। जो व्यक्ति हुनुहुन्थ्यो नि, जो यहाँनिर काम गर्ने ड्राइभर हुनुहुन्थ्यो, हजुर, उहाँको यहाँ तपाईँहरूसँग कुराकानी चाहिँ कस्तो खालको हुन्थ्यो? कुनै रेसिपी थियो कि के थियो? कुनै फिरौती पनि मागेको अवस्था केही पनि देखेको छैन, तैपनि उसले नै यहाँ अपराध गरेको ठहरिरहेको छ होइन, हजुर। उसँग अरू पनि व्यक्ति छ कि भन्ने पनि शङ्का गरिरहेको छ, के छ कस्तो थियो त्यो अवस्था सबै सुनाइदिनु न। उसको सबै ब्याकग्राउन्ड हेर्दाखेरि त यो घटना घट्नुभन्दा अगाडि उसको बानी व्यवहार अब सबैलाई राम्रो लाग्थ्यो, घटना घटिसके पछाडि यो मान्छे यस्तो रहेछ भन्ने हुन्छ सबैको। उसको बानी व्यवहार चाहिँ राम्रो थियो, राम्रै कुरा गर्थ्यो, अनि ठुल्ठुला कुरा पनि गर्थ्यो। पहिला यहाँभन्दा अगाडि 1 महिना अगाडि भोटेवाडाको गाडी चलाउँथ्यो। मृत्यु यो घटना घट्नुभन्दा 2 दिन अगाडि उरोमा एयरपोर्ट गएका थियौँ। त्यसपछि उसले भनेको थियो कि मैले भोटेवाडाको गाडी चलाउँदाखेरि 7 महिनामा 10 लाख रुपियाँ कमाएँ, यहाँ त्यस्तो टिप्स सिप्स हान्न पाइनँ, दाइले जता जाँदा त्यतै जानियो, अलिक गाह्रो भएछ, मैले काम छोडिदिन्छु होला भन्ने कुरा मसित गरेको थियो। त्यसपछि त्यसले भन्यो कि अब यस्तो घटना घट्ला भन्ने त हामीलाई थाहा भएन। त्यसपछि त्यो घटना हुने दिन जुन 11 गते म काउन्टरमा बसिरहेको थिएँ, बाबु अनि अरू 3 जना ड्राइभरसहित 3 जनाै खेलिरहेका थिए, अरू आफ्नो आफ्नै काममा गए, म काउन्टरमा थिएँ। त्यस पछाडि अब उसको सोच अब त्यस्तो प्लान रहेछ, पहिलेदेखिको प्लान रहेछ, थाहै नभइकन 10 मिनटको बिचमा उसले अब कतै जा भनेको पनि होइन, उसलाई गाडी लिएर 10 मिनटको बिचमा उसले बाहिर फकाएर लिएर गएछ र मिठाई किनिदिएछ। मिठाई किनिसके पछाडि घरकै गाडीमा हालेर गाडीभित्रै हत्या गरेको भन्ने अहिले चाहिँ खुलासा भएको छ। त्यो चाहिँ त शङ्का चाहिँ प्रहरीले गाडीभित्रै गरेको, हजुर, शङ्का त गाडीभित्र, बाहिर लर मार्ने पनि त्यसले कुनै ठाउँ पाएन। ऊ यहाँबाट निस्केको 10 मिनटमा दाइ आउनुभयो हस्पिटलबाट। त्यस पछाडि खोजी कार्य सुरु हुने बित्तिकै उसलाई फोन गरिदियो। उसलाई फोन गर्दा उसले के भन्यो भने म शिव मन्दिर छु, एयरपोर्ट लाने मान्छे छन्, दाइले फोन गर्नुभएको थियो त्यही भएर आएको भन्यो। कसलाई सोधेर गयो त भन्दा यहाँ एयरपोर्ट जाने मान्छे भएर म नसोधिकन आएको भन्यो। अनि हजुर दाइलाई फोन गर्दा दाइको फोनमा भन्यो। त्यस पछाडि तिमी बोलाउँदा किन आएन भनेर प्रहरीले सोद्धा चाहिँ उसले के भन्यो भने दाइले बच्चा हरायो मेरो, तिमी कहाँ छौ मात्र भन्नुभयो, मैले बच्चा ल्याएको छैन दाई, म शिव मन्दिर छु भनेर भने। त्यस पछाडि लास्टमा दाइले 2-3 चोटि फोन गरे पछाडि दाइले यहाँ आऊ बच्चा हेर हरायो मेरो, तिमीले लछौ कि कल लछ, यहाँ आऊ खोज्न पर भने पछाडि म आएको भन्ने कुरा गर्यो। तर त्यसको बानी व्यवहार हेर्दाखेरि त्यसको बाहिर त्यस्तो कसैसँग नराम्रो बोल्ने पनि होइन, धेरै बोल्ने पनि होइन, तर भित्रभित्र उसको घमण्ड चाहिँ यस्तो रहेछ। यसभन्दा अगाडि पनि यसले गाडी चलाउँदाखेरि अब बाटोमा हिँडाल्दाखेरि पनि अलिकति ड्राइभरभन्दा अलि माथि नै
ऊ गरेर गाडी चलाउँदो रहेछ, गाडी पनि सुरक्षित नराख्ने, दिनको एकचोटि गाडी ग्यारेजमा पुग्दो रहेछ। हामी त गाउँथ्यौँ, यो बाबुको बर्थडे 8 गते थियो, म 7 गते आएको थिएँ, गाउँथ्यौँ। उसले चाहिँ दिनको एकचोटि गाडी ग्यारेजमा लाँदो रहेछ, ग्यारेजमा लाँदाखेरि दिनको 1500 दिनुहुँदो रहेछ। जाँदाखेरि त्यो पैसा पनि छैन, बेलुका आउँदाखेरि कतिमा बनाइस गाडी भन्दा यति लायो भनेर ठ्याकठुक पारेर त्यो जति पैसा लगाएको त्यति बनाउँदो रहेछ। तर उसले गाडी चाहिँ ग्यारेजमा नलैकन यहाँबाट ग्यारेज जान्छु भनेर बाहिरी मान्छे बोकेर पैसा कमाएर आउँदो रहेछ। उसको चाहिँ अब समग्रमा हेर्दाखेरि अब बाहिर टिप्स सिप्सले 7 महिनामा 10 लाख रुपियाँ कमायो भन्ने हिसाबले हामीले अहिले बुझ्दाखेरि चाहिँ उसले पैसा कमाउन पाएन। त्यसकारण अहिले दाइले मलाई गाली गर्नुभयो, निक्ली भन्यो, साउको धम्की दिँदाखेरि मैले यस्तो गरेको भने त्यो सरासर झुटो। दाइले कहिले पनि त्यस्तो धम्की दिने, कराउने, थर्काउने गर्नु नसम्झाउनु भएको, सम्झाउँदाखेरि उसले अब त्यस्तो बाटो रोजेछ। यही नै हो लगभग हजुर, 28-30 दिन मात्रै भएको भन्ने हजुर, 12 गते उसको 1 महिना पुग्यो गाडी चलाएको। उसलाई पहिल्यैदेखि नै हामी एयरपोर्ट जाँदा आउँदा चिनेको मान्छे हो, यहाँ आउने होटेलमा बस्ने दाई दाई भन्ने हामीलाई गऱ्यो। त्यस पछाडि मान्छे पनि विश्वासिलो, दाईलाई पनि अब कहिलेकाहीँ एयरपोर्ट जाने मान्छे गाडी बाहिर गएको छ नि, हाम्रो गाडी बाहिर गएको छ नि, उसले के भन्थ्यो नि, दाई मलाई दिनु मान्छे म लैजान्छु, होटेलका मान्छे ल्याइदिन्छु कहिलेकाहीँ भनेर त्यस्तो व्यवहार, राम्रै व्यवहार गर्थ्यो यसभन्दा अगाडि। अब त्यस्तो विरोधी रहेछ ऊ भित्रभित्र। उसको चाहिँ समग्रमा हेर्दा उसले पैसा चाहे जति पैसा कमाउ पाएन, त्यस कारण यो घटना घटेको। त्यो घटना घट्ने दिन थियो नि हजुर 11 गते, त्यो दिनमा चाहिँ कति बजेको समयमा कसरी चाहिँ त्यो दिन चाहिँ दाइ 5:15 अफिसबाट आउनुभयो। अफिसबाट आइसके पछाडि म यहाँ तल थिएँ, त्यस पछाडि दाइले ल काउन्टरमा यताउति गर म हस्पिटल जान्छु भनेर यहाँबाट हिँड्नुभयो। म चाहिँ त्यस घरबाट आएको थिएँ, यहाँको घरबाट लर कोठामा धेरै यहाँ आएको थिएँ। ठ्याक्क आउँदाखेरि बाहिर 3-4 जना भएर खेलेर रहेछन्, म एकछिन काउन्टरमा बसेँ। काउन्टरमा बसिसके पछाडि भान्जा भन्ने हुनुहुन्छ, भान्जा भन्ने खाना लगाउन जानुभएछ, नवीन काउन्टरमा गएछन्। म चाहिँ वालिङ काठमाडौँको हाइस्कुल ड्राइभर आएर रक्सी खान लाथेँ, रक्सी दिने सलाद काट्ने यताउति काम गर्न लाएँ, बिजी भयो। अब उस ड्राइभर अब घरको 1 महिना गाडी चलाइसकेको, अब बाबु त झ्यामिनी भयो कि, बाहिरको मान्छेसँग बाबु त्यसरी हिँड्दै हिँड्दैन कि, मैले अलि टाढा जाऊँ भन्ने नि जान्न, रोड क्रस गर्न परेमा हामीले लिएर जाने यो पारी किराना पसलमा जाँदा, उसले फकाइ फकाइ अब यस्तो काम गरेको रहेछ। 10 मिनटको अन्तरमा बाबु खोज्दाखेरि बाबु थिएन। त्यो दिनमा कुनै झगडा परेको? त्यो दिनमा झगडा केही पनि होइन, नै उसले गाडी चलाएको 10-15 दिन पछाडि दाइले सम्झाउनु भएको रहेछ, तिमीले राम्रो कमाइ गर्यौ, मलाई राम्रै दियौ भने तिमीलाई मैले अझै स्यालेरी बढाएर तिमीलाई 16,000 पनि दिन्छु, मेरो भाइ जस्तो हो तिमी, तिमीले राम्ररी इमान्दारीपूर्वक गाडी चलाउनु पर्यो भन्दा दाइ मैले यस्तो गर्दिनँ, अब बाहिर गाडी हिँडाल्दिनँ, मैले राम्ररी गाडी चलाउँछु भनेर भनेकै छु त्यो दिन। त्यसपछि अब उही दिनबाटै उसको मनमा अब त्यस्तो अब सोच आएछ, अब त्यस्तो घटना नै घटाइदियो, अब गल्ती त बाबुको केही पनि होइन, उसले चाहिँ अब एकातिरको रिस एकातिर पोख्यो। उसको चाहिँ सबै मलाई लाग्छ यो सबै आफ्नो पैसाको लागि गरेको। उसले चाहिँ यसभन्दा अगाडि मैले इन्डिया गएर धेरै पैसा कमाएर ल्याएर बाँटरीमा घर घडेरी किने, अब चाहिँ मेरो घर बनाउने प्लान छ, अब यहाँ कोही ड्राइभर आइदिए भएर म घर बनाउन जाने भन्ने कुरा थियो। तर यो एक्लैले पनि यो कार्य गरेको छैन जस्तो लाग्छ, किनभने उसको साथमा ऊ पैसाको लागि दौडिने मान्छे होइन। मैले बुझ्दाखेरि यसभन्दा अगाडि पनि बुझेँ, पैसाको लागि कसैले यति दिउँला तैँले यसरी बच्चालाई यसरी लिएर यसरी गरौँ भन्ने प्लानमा ऊ हिँडेछ जस्तो लाग्छ। तर यसलाई मैले भन्छु मृत्युदण्ड नै दिनुपर्छ पक्कै पनि, त्यो अब नेपालको कानुनमा जे छ त्यो चाहिँ पक्कै पनि हुनेछ। हजुर, त्यो बच्चालाई चाहिँ उता कुन जङ्गलमा लगेर फेरि फिर्ता ल्याएको भन्ने कुरा पनि छ नि होइन? त्यो कुरा चाहिँ हामी सामु अहिलेसम्म आएको छैन, थाहा पाउनुले थाहा पाउनुभयो होला। तर चाहिँ हामीले भेटाएको मैपीको पुलभन्दा थोरै अगाडि अब त्यस्तै फोहोर फाल्ने ठाउँमा भेटाएको। तर मलाई लाग्छ नेपालको कानुनअनुसार उसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने मलाई लाग्छ। तर त्यस्तो कानुनमा नभए पनि यस्ता घटना त दिनानुदिन घटिरहेछन्, बलात्कारी भयो, अब यस्ता अपहरण जस्ता घटनाहरू घटिरहेछन्, तर नेपालको कानुन नै फितलो छ। अब त्यसलाई 10 वर्ष जेल राखिएला, 20 वर्ष जेल राखिएला, त्यसपछि आए पछाडि उसको व्यवहार त त्यही हो नि। अपराधीलाई राम्रो सम्मान दिएर जेलमा राख्नुभन्दा उसलाई मृत्युदण्ड दिएको राम्रो। तर पनि सरकारले यति कुरा बुझोस् कि अब अपराधीलाई त्यस्तै खालको सजाय दिनुपर्छ, कानुनमा हुनुपर्छ भन्ने मलाई लाग्छ। अपराधीलाई जसले अर्काको ज्यान लिएछ त्यसलाई पनि त्यसको पनि ज्यान लिनुपर्छ भन्ने मलाई लाग्छ।